दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक चिन्तक खेमराज सेडाई। स्वागत छ यहाँलाई। धन्यवाद। म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। दुई महिना अघि बनेको सत्ता गठबन्धन एकाएक भत्किने स्थितिमा पुग्यो। राष्ट्रपतिको निर्वाचन नजिकैसँगै अहिले नेकपा एमाले जसले राष्ट्रपतिमा उम्मेदवारी दिएको छ सुभाष चन्द्र नेपाल अगाडि सारेको छ, तर धेरैले के अनुमान गरेका थिए भने प्रचण्ड सहितका आठ राजनैतिक दलले रामचन्द्र पौडेललाई अगाडि सारिसकेपछि अब नेकपा एमाले सरकारबाट बाहिरिन्छ भनेर अनुमान गरेका थिए, तर एमाले सरकारबाट बाहिरिएन। यसका पछाडि तपाईँ के देख्नुहुन्छ, नेकपा एमाले सरकारबाट किन बाहिरिएन होला? अब यो खोइ तपाईँले जुन कुरा मलाई सुन्नुभयो रोहितजी, मलाई बडा अप्ठ्यारो कुरा लाग्छ। अब यहाँ के त भने अनप्रिडिक्टेबल, अब नेपालको सिचुएसन कुनै सिद्धान्त नीति नियम कानुन कुनैले ड्राइभ नगरेका चिज पऱ्यो। हेर्नुहोस्, जब चुनाव भयो, चुनाव भएपछि जनताले कसैलाई नै म्यान्डेट दिएन नदिइसकेपछि कुरा के त भने प्रचण्डजी गएर एक ठाउँमा गएर चुनाव लड्नुभयो। म अलिकति म तपाईँलाई ब्याकग्राउन्ड गर्दैछु। गठबन्धन बनाउनु भयो, पाँच दस गठबन्धन बन्दा त अब चाहिँ के त भने हामीले सबै जितौँ भनेर चाहिँ नि सिन्डिकेट बनाउनु भयो उहाँहरूले। त्यो सिन्डिकेटमा मासमिस गर्नुभयो, सबैले भोट सबैले हाल्यो। हालिसकेपछि मैले बारम्बार के भन्थ्यो भने अब यहाँ कुनै पार्टीको कुनै चाहिँ नि कङ्क्रिट कार्यकर्ता निस्किँदैन, यहाँ वर्णशङ्कर निस्किन्छ भनेर। अब त्यो वर्णशङ्कर निस्क्यो, भोट जति काङ्ग्रेसले नि हाल्यो, एमाले उसले हाल्यो, उसले उसलाई हाल्यो, र त्यस कारणले कस्तोसम्म वर्णशङ्कर निस्क्यो भने काङ्ग्रेस भनेर सुन्यो माओवादी गनाउँछ, माओवादी भनेर सुन्यो काङ्ग्रेस गनाउँछ, अब ऊ सुन्यो ऊ मैले बाख्न आउँछ भन्न सकिनँ, हेर्नुहोस् गनाउँछ भन्ने मैले त्यो अवस्थामा गरेँ। यिनीहरू चुनाव जितिसकेपछि यिनीहरूलाई म्यान्डेट दिएन, म्यान्डेट नदिइसकेपछि यिनीहरूलाई प्रसव वेदना लाग्यो। अब त हामी त नहुने भयो भाइ, यिनीहरू त जसरी हुन्छ राज्य त चाहिने चलाउनै पऱ्यो, त्यसै कारणले चाहिने नहुने भएपछि यिनीहरूले रातारात फेरि अध्यादेश ल्याए, अध्यादेश ल्याए, अध्यादेश लिएर आएर के त भने जेलमा बसेका मान्छे भेट्न थाले, र त्यस कारण जेलमा बसेका मान्छेसँग मेरो कुनै पूर्वाग्रह होइन, र त्यस कारण ओल्डको के त भने रेशम चौधरीको कुरा, रेशम चौधरी भेट्न जान थाले। दुनियाँ गरिसकेपछि अब अध्यादेश ल्याए, ल्याइसकेपछि त्यो पनि यिनीहरूको के भयो सफल भएन, र ओल्ड विश्वमा के छैन त फौजदारी अपराधमा जेल बसेका मान्छेलाई कुनै पनि संसदले चाहिँ के गर्न सक्दैन त, त्यसलाई फिर्ता बनाउनु सकिन्थेन। यिनीहरूले त्यो कोसिस गरे, गर्दै गर्दै गइसकेपछि अब यिनीहरू के त खालि प्रधानमन्त्री को हो नि प्रधानमन्त्री को हो नि भनिसकेपछि यिनीहरूको टाइम टु टाइम मिटिङ बस्यो, दुनियाँ गऱ्यो भने सुनेअनुसार चाहिँ नि अब चार बजी म तपाईँहरू कहाँ दुई घन्टा पछि आउँछु भनेर हिँड्या प्रचण्डजी कहाँ जानुभयो त, बालकोट पुग्नु भएछ। अनि मैले भन्ने गरिरहेको छु बालकोट त्यसै गएन, उहाँ बिचरा बरबर आउनुभयो, जसरी नि प्रधानमन्त्री हुनुपर्थ्यो ड्राइभरलाई चाहिँ नि बालुवाटार भन्ने ठाउँमा बालकोट भन्नुभएछ उहाँले, ड्राइभरले बालकोट पुर्याइदियो। हेर्नुहोस्, अब बालकोट पुगेपछि अब त्यतिखेर के भयो त भनेदेखि चाहिँ नि अब यहाँ धोकै धोका। हेर्नुहोस्, बालकोट पुग्नुभयो, बालकोट पुगेपछि त्यो बेलामा उहाँलाई के चाहिएन त भने राष्ट्रिय पनि चाहिएन, सहमति पनि चाहिएन, उहाँको के त भनेदेखि चाहिँ नि स्थायी समितिको बैठक पनि राख्नु परेन। तुम शरणम बाबा ओली महाराज तपाईँ के त भन्दै चाहिँ नि मलाई चाहिँ जसरी प्रधानमन्त्री बनाइदियो, तिमी जे लिन्छौ लियौ है, तिमी जे लिन्छौ लियौ, मलाई के त प्रधानमन्त्री बनाइदियो भनिसकेपछि ओलीजीले पनि के त भने उहाँलाई काङ्ग्रेससँग रिस फेर्नु थियो, उहाँको सत्ता त काङ्ग्रेसले खोसियाए, तर उहाँले कुरा बुझ्नु भएन के त भनेदेखि चाहिँ सत्ता त काङ्ग्रेसले खोसियाएन, यिनीहरूले के गरे हो भने त गएर काङ्ग्रेसलाई गएर के त भने सही गरिदिए हुन्। तर त्यो के हुन्छ भने संसारमा सबैभन्दा ठुलो रिस चाहिँ के हुन्छ भने सत्ता खोसेको रिस हुन्छ। हेर्नुहोस्, अरू कुनै पनि त्यो इक हुँदैन, र सत्ता खोसेको हेर्नुहोस्, आजसम्म इन्द्र यात्रामा चाहिँ काठमाडौँका पुराना निवारहरूले कालो दिवस भनेर मनाउँछ र हाम्रो राज्य गएको दिन त्यो इन्द्र यात्रा चाहिँ पृथ्वीनारायण शाह लिइदिएको भनेपछि अहिलेसम्म त्यो तुस गएको छैन भनेपछि ओलीजी पनि डाइरेक्ट चाहिने कम खेलाडी होइन, गएपछि के मन्त्रदान गर्नुभयो र कति महिना कसरत गर्नुभयो सबैले एकै ठाउँमा ल्याइदिनु भयो। एकै ठाउँमा कसो ल्याइदियो भने राजावादी भने रापरवा ल्याइदिनु भयो, राजावादी भने रापरवा ल्याइदिनु भयो, बालकोटमा गएर ओलीलाई ढुङ्गा हान्नु भन्ने स्वतन्त्र पार्टी ल्याइदिनु भयो,
र चाहिँ नि के अब सबै के गरे त भने तथा नाम गाली गर्ने प्रचण्डलाई ल्याइदिनु भयो ल्याइदिएर सबै चम्का जोडिसकेपछि अनि मैले के भन्नु गरेको थिएँ नि फटाइ नै गरे पनि ओली त साँच्चीकै राजनीतिले रहेछन् है भनेर उहाँले चाहिँ नि मैले भन्ने गरेको थिएँ हेर्नुहोस् अनि त्यसपछि उहाँ प्रधानमन्त्री एकदम बारदलीबाट हात हल्लाउनु भयो हेर्नुहोस् है पारोले हात अब के नहुने भयो भन्ने है कि हल्लाएर एकै जोडी चार बजी उहाँ पुग्छु भने मान्छे त पाँच बजी राष्ट्रपति कहाँ प्रचण्डजी जानुभयो अब गइसकेपछि अहिले आएर ओलीजीले निकै घमण्डसँग चाहिँ के गर्नुभयो त भनेदेखि चाहिँ सदनमा भाषण गर्नुभयो काङ्ग्रेसले यदि केही आउँछ भनेर ढोक्सा थाप्या हो भने त्यो ढोक्सा केही पर्नेवाला छैन त्यसमा के त भने विश्वास नगर्नु भनेर उहाँले भन्नुभयो भने ढोक्सा त थाप्नु भएछ ढोक्सामा सहर माछा पऱ्यो भने त त्यो त तेस्रो लिङ्गी माछा पो परेछ त्यो त एक महिना उफ्रेर के गर्नु थाल्छ काङ्ग्रेसमा गएर हात मिलाए हेर्नुहोस् अब यो के छ भने यो बेमानीको हद नमुना हेर्नुहोस् वास्तवमा कुरा भन्नुहुन्छ भने कुनै पनि मैले जो लामो पृष्ठभूमि जो जोड्नुभयो होइन मैले यहाँलाई विषयमा रोकेँ जुन यहाँले पृष्ठभूमि जोड्नुभयो अब जस्तो यति बेला चाहिँ नि यहाँले भने जस्तै केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदै गर्दा जो ढोक्सा थापेको होइन कङ्ग्रेसले ढोक्सा जो थापेको छ यसमा केही पर्नेवाला छैन भनेर उहाँले जे भन्नुभएको थियो तर अहिले घुमी फेरि होइन त्यो ढोक्सामा केही परे जस्तो देखिन्छ होइन अझै दिन त बाँकी छ 25 वर्षसम्म जस्तो मैले यहाँलाई यति बेला सोध्न चाहेको चाहिँ नेकपा एमाले नि जो पुस 10 को सहमति अनुसार राष्ट्रपति प्रचण्ड लगायतका जुन जुन नेताहरू हुनुहुन्थ्यो बालकोटमा उहाँहरूका बिचमा भएको सहमति चाहिँ नेकपा एमालेलाई दिने भन्ने थियो अरे होइन तर प्रचण्ड त उता काङ्ग्रेसतिर गइदिनु भयो काङ्ग्रेसलाई समर्थन गर्नुभयो यति हुँदाहुँदै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ समर्थन पनि फिर्ता लियो प्रधानमन्त्रीलाई दिएको होइन विश्वासको मत जो फिर्ता लियो र सरकारबाट पनि बाहिरियो तर नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको विश्वासको मत पनि कायम राखेको छ सरकारबाट बाहिरिएको पनि छैन यसलाई चाहिँ ओलीले या नेकपा एमाले यति बेला थापेको ढोक्सा भनेर भन्न मिल्छ होला या मिल्दैन होला र किन चाहिँ उसले विश्वासको जो मत पनि कायम राख्यो र सरकारबाट पनि बाहिरिएन होला यसमा ठ्याक्कै यसमा केन्द्रित भएर ठ्याक्कै केन्द्रित भएर मैले कुरा गर्छु तपाईँको कुरा के छ भने अब यहाँ बेमानी भइसक्यो हेर्नुहोस् अब यो मैले बारम्बार के भन्ने गरिरहेको छु भनेदेखि चाहिँ कुनै पनि सिस्टमले काम गरेन जब सिस्टमले काम गर्दैन भने के प्रेडिक्सन गर्नुहुन्छ भन्नुहोस् त प्रेडिक्सन गर्ने पनि एउटा बाटो हुन्छ नि अब एक महिना भएको छैन उहाँ गएर काङ्ग्रेसमा हात मिलाउनुहुन्छ उहाँ गएर मैले त भन्ने गरिरहेको छु के त भनेदेखि चाहिँ नि ओलीजी प्रचण्डजीको त उदय नै के हो त भने धोका दिँदै आउनु भयो उहाँ उसले उसलाई धोका दिने पहिला ज्ञानेन्द्र त्यसपछि चाहिने गिरिजाप्रसाद कोइराला त्यसपछि चाहिने के त शेरबहादुरपछि ओलीपछि फेरि ओली के त धोका उहाँ दिँदै जानुहुन्थ्यो भनेपछि उहाँले विश्वास के गर्नुभयो त भने अब यहाँ उल्को हुन्छ भनेर उहाँले त्यही अनुसार जानुभयो गइसकेपछि अब उहाँले जो मान्छेलाई काकी च्याप्न भएको थियो अब त्यो गएर काङ्ग्रेसले के त अब जुन संविधान भन्छ जुन ठाउँमा के गर्छ त भने संविधानले परिकल्पना नगरेको प्रतिपक्षविहीन सांसद बन्छ भनिसकेपछि फेरि त्यो प्रतिपक्षविहीन सांसद गएर फेरि के गर्छ त भने विरोधी दलको बेन्चमा गएर पर्छ भने अब यसमा प्रेडिक्सन के गर्ने र जो अहिले ओलीजीले जुन काम गर्नुभयो अब यसमा पनि षड्यन्त्र छ हेर्नु के षड्यन्त्र षड्यन्त्र के छ भनेदेखि चाहिँ नि अझै अन्तिमसम्म हेर्ने गर्दाखेरि चाहिँ कता न अब फेरि आज त अर्को रामचन्द्रजीले पो धोका खानुहुन्छ कि भन्ने पुग्यो त कसले कतिखेर कहाँ धोका खाने हो हुँदै हुँदै जाँदाखेरि त त्यो पनि मलाई त शङ्का लाग्छ हेर्नुहोस् रामचन्द्र पौडेलले प्रचण्डहरूबाट धोका खान सक्नुहुन्छ हेर्नुहोस् किन सक्छ भने जो मान्छेलाई जहाँ फाइदा हुन्छ त्यहाँ ओर्लिने मान्छे अब सिद्धान्त वचनको त केही कुरा भएन हेर्नुहोस् केही पनि भएन तपाईँलाई मैले के बोलेँ उतिखेर एक घन्टा केही पनि थाहा नहुने मान्छेहरूले अब आज 20-25 दिनको दौरानमा कहाँबाट के आउँछ आखिर आएर बाबुराम भट्टराईले भने त कुरा ठिक रहेछ उनी प्रधानमन्त्री भावना के भने त साँचो त अन्तै पो रहेछ त यहाँको साँचो अन्तै रहेछ अब साँचै चाहिँ अन्त भएको ठाउँमा गर न कसैले पो सुनाइदिने हो कि र त्यस कारण कुरा के छ भने अब यसमा तपाईँले जुन भन्नुभयो ओलीजीले झिक्नु भएन उहाँको शरणमा परेको के त भने राप्रपाले झिक्यो फेरि है कि अब आएर के त भने स्वतन्त्र पार्टी मौन छ भने उहाँले झिक्नु भएन भनेपछि सायद प्रचण्डजीको चाहिँ भित्री एउटा ग्रुपले उहाँलाई के गरेछ त गरेछ अथवा प्रचण्डले मलाई अप्ठ्यारो पऱ्यो ओलीजी है तपाईँलाई मैले धोका दिन सक्दै सक्दिनँ
त्यस कारण बाबा चुनावको दिनसम्म चाहिँ के नगरिदिनुहोस् त मलाई चाहिँ शरण दिनुहोस् म तपाईँलाई भोट हाल्छु भनेको छ कि बाहिर त कुरा आएको छैन त्यस्तो हुन सक्ला हुनसक्छ किन सक्दैन जबकि ओलीसँग मिलेका मान्छे प्र गएर चाहिँ शेरबहादुरलाई हात मिलाउन सक्छ भने ओलीजीलाई त्यो नहुनुपर्ने कुरा चाहिँ के छ यहाँ त फेयर गेम त भएन नि जस्तो प्रचण्डले ल त्यसो भनेको हुन सक्ला एउटा पाटो हो होइन ल त्यो भनेको रहेनछ होइन त्यो ढङ्गले होइन रहेछ भनेदेखि चाहिँ जस्तो ओलीले यति बेला सोचिरहेको नेकपा एमाले यति बेला सोचिरहेको विषय के हुनसक्छ र हेर्नुहोस् एउटा कुरा के छ भने प्रचण्डजीले त्यति उ गरिहाल्छ छ नि प्रचण्डजी त फस्यो हेर्नुहोस् अब यो राष्ट्रपति इलेक्सनपछि इज नो मोर लेखेर राख्नु तपाईँले उनले चाहिँ के त ओलीलाई जति ब्यालेन्स गरे पनि है कि काङ्ग्रेससँगै गए पनि काङ्ग्रेसले लाताले हिर्काउँछ हेर्नुहोस् भोलि गएर है कि यिनको चाहिँ अब के भयो त मैले के भनेको थिएँ तपाईँसँग है कोसँग भनेको थिएँ यो मैलपुर सुरुवाल यिनको चाहिँ जिन्दगीको अन्तिममा मैलपुर सुरुवाल हुन्छ है भनेर मैले भनिदिएको थिएँ यहाँ काहीँ पनि टिक्दैन बुझ्नुभएन कि अब मैले चाहिँ मलाई यस्तो उदाहरण आउँछ एउटा मान्छे त्यस्तै नचाहेको ठाउँमा गएछ बुझ्नुभएन कि नचाहेको ठाउँमा गएछ जो बाहिर हल्ला भयो भने बेजित हुने बुझ्नुभएन कि ठाउँमा गएपछि त्यो सम्बन्धित मान्छेले के हेर्छ तँलाई म छोड्दिनँ है म तँलाई छोड्दिनँ हेर म यस्तो ठाउँमा आउँछु ठिक म रौसी खान्छु ठिक उसले आफ्नो दुर्गुण जति के त सबै भनिदिए ठिक ठिक भन्छ नि भयो अबर्बाद भयो अनि लास्टमा के भएछ भने म बेमान छु भनेछ त बेमान भए त तँसँग जाँदिनँ भनेर त्यस कारण अब यो त के भयो त भने बेमानहरूको क्लब भयो भने मैले बारम्बार के भन्ने गरेँ अराजनीति अराजनीति हेर्नुहोस् म अब अहिले आएर के प्रदर्शन गर्ने भन्नुहोस् त प्रचण्डजी 32 सिट लिएर एक त उहाँले के गर्नुहुन्थ्यो भने त्यत्रो आँक्ने हुन्थेन तपाईँ हामी कार लिएर हिँड्ने मान्छेलाई डोजर चला भने जानु हुँदैन भन्नु भएन कि अर्को कुरा के त भने जनताले जुन उनीहरूलाई उपहास गर्यो उपहास के गर्यो त भने संसारमा के छैन त भने काहीँ पनि थर्ड सिट भएको पार्टीले प्रधानमन्त्रीसिप चलाउँदैन किन चुनाव गरे भन्नुहोस् त भनेपछि यो अवस्थामा ओलीजी त्यहाँ जानु पनि ठुलो षड्यन्त्र हो हेर्नुहोस् अब अहिले आएर के त भने उनले त निकैमा बाटो हुँ भनेका छन् बुझ्नुभयो नि प्रचण्डले तर अब चाहिँ क्लिन भएर गएनन् भने एउटा बाटो लिएनन् भनेदेखि चाहिँ नि ओलीजीको र के त भने प्रचण्डको बिचमा फेरि गोप्य भएको छ हेर्नुहोस् वार्ता भएको छ यो चाहिँ त के त भने गाउँका सामन्तहरू लडे जस्तो भयो हेर्नुहोस् कुनै पोलिटिकल पार्टीहरू के त लडे जस्तो भएन बुझ्नुभएन कि त्यो गोप्य वार्ता प्रचण्ड र ओलीका बिचमा त्यो नभए चाहिँ ओलीजीले के गर्दै गर्नु त प्रचण्ड र ओलीका बिचमा गोप्य वार्ता भएको हुनसक्छ भनेर यहाँले जो भन्नुभयो यदि त्यो भएको होइन रहेछ छैन भनेदेखि चाहिँ नि ओलीले चाल्न सक्ने स्टेपहरू के हुनसक्छ त्यो 100% छ तपाईँले लेखेर राख्नुहोस् प्रचण्ड र ओलीका बिचमा गोप्यमा छ नत्र भने तपाईँको जब कि धोका त खाइसक्यो हेर्नुहोस् धोका त खायो हो नि मजासँग 60 दिनमा 2 महिना धोका त खाएँ खाइसकेपछि अब मैले टु हार्ड द पिपुल सेज यिनीहरूको बिचमा तँतर म पनि भयो दुनियाँ भइसकेपछि 81 गरेर उनले शेरबहादुरलाई बोलाए प्रधानमन्त्रीले अब त्यहाँ के भएर फेरि 8 दल मिलिया जस्तो भयो हेर्नुहोस् मिलिया जस्तो हो यो बुझ्नु अब यहाँ के छ भने कसैकोले भनेर कोही मान्नेवाला छैन कसैको हुइप काहीँ लाग्नेवाला छैन हेर्नुहोस् अब यसो अहिले ओलीले नि जसरी काङ्ग्रेसले जुन प्रकारको रणनीति यसअघि अपनायो प्रचण्ड यता ओलीतिर 2 महिना अगाडि लाग्दाखेरि समेत प्रचण्डलाई एक शब्द पनि गाली नगरिकन प्रचण्डका प्रति आक्रोश व्यक्त नगरिकन कुनै प्रचण्ड या माओवादीका प्रति केही त्यो नराम्रो नभनिकन प्रचण्डलाई विश्वासको मत दियो नेपाली काङ्ग्रेसले र उसले त्यो विश्वासको मत दिएर प्रचण्डको त्यो मन जित्दै जित्दै प्रचण्डलाई आफूतिर पार्न सफल भयो होइन त्यसै गरी ओलीले पनि काङ्ग्रेसको जस्तै रणनीति अपनाएको होला या के होला त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई मैले अघि नै कार्यक्रम सुरुमा भनेको थिएँ जसरी ओलीले तात्कालीन अवस्थामा नेपाली काङ्ग्रेसले ढोक्सा थाप्यो भनेर भन्नुभएको थियो अहिले त्यसै गरी नेकपा एमाले पनि यो कुनै रणनीति अपनाएर थापेको ढोक्सा हो कि होइन होला त एकदम यो रणनीति अपनाएर के त्यो ऊ गरे हो यो ढोक्सा थाप्या हो भन्नु होइन नत्र भने काहीँ पनि छैन यो कुरा चाहिँ जब कि छुट्टै क्यान्डिडेट भइसक्यो छुट्टै क्यान्डिडेट भयो राप्रपाले उनकै संरक्षणको राप्रपाले झिकिसक्यो झिक्यो नि स्वतन्त्र पार्टी चुप लाएर बसिएछ भने अब उनकै चाहिँ महासचिवले के भन्यो हामी सरकारबाट बाहिरिन्छौँ भनेर चाहिँ नि ईश्वर पोखरेलले भाषण गरेका छ हेर्नु महासचिव प्रदीप गेवाली
अब त्यहाँ बसिरहनु पर्ने के त हाम्रो जरुरी भएन र धोका भयो हामी निस्किन्छौँ भन्दा भन्दै फेरि ओलीजीले के गर्नुभयो त भएन सरकारबाट त बाहिर ननिस्किने भनेपछि त्यहाँ फेरि अर्को चाहिँ के भएछ षड्यन्त्र भइसक्यो हेर्नुहोस् के हुनसक्छ हुनसक्छ अब यहाँ के हुन्छ त मैले भन्यो म अब हुनसक्छ के त भने यो राष्ट्रपतिको इलेक्सन हुन्छ अथवा नहोला त्यो अझै पनि भन्दैछु मैले यहाँ इन्टरनेसनल परिप्रेक्ष्य दुनियाँ परिस्थिति चाहिँ नि धेरै एक्टिभ भएर गएको छ हेर्नुहोस् मैले बुझेँ अनुसार जस्तो यिनीहरूले चाहिँ सिआइयुको चिफलाई गएर श्रीलङ्काबाट विदा गर्नुदेखि लिएर अहिले आज आएर बिबिसीदेखि लिएर इन्डियन पेपरहरूले के गरेर त तमाम त्यसलाई चाहिँ हेड न्युज बनाएको छ कसरी हाउ दे डियर भनेर नेपालले कस्तो त्यत्रो मान्छेलाई कसरी फिर्ता बोलायो पठायो यीदेखि लिएर अहिले अमेरिकन एम्बेसीमा पनि के भएको छ त गोलमाल सुरु भएको छ हेर्नु उसले स्पष्टीकरण छैन उसले भन्दाखेरि एक त मैले फेरि मैले भने सायद इलेक्सनै नहोला हेर्नु भन्नु भएन कि भद्रगोल हुँदा हुँदै अर्को कुरा यदि इलेक्सन भइसकेपछि बुझ्नु भएन कि भयो भने जो राष्ट्रपति होला त पनि नजाउँ हुँदाखेरि चाहिँ के त भने प्रचण्डजी त बिदा हुनुहुन्छ हेर्नुहोस् उहाँले जुन अर्कालाई धोका दिएँ भन्नुभएको छ नि उहाँले ठुलो धोका खानुहुन्छ र नभुतो नभविष्यति यो पनि लेखेर राख्नुहोस् तपाईँले नभुतो नभविष्यति आखिर गएर हेर्नुहोस् यो व्यवस्था यदि टिक्यो भने अन्तिममा गएर के हुन्छ भने काङ्ग्रेसको र एमालेको सरकार बन्छ त्यो पनि लेखेर राख्नुहोस् हेर्नुहोस् बुझ्नु भएन कि यो त अति भयो कि र त्यस कारणले अब यो दोहोरेर उसले उसलाई षड्यन्त्रको अन्तिम पर्दाफास र त्यस कारण अब यो प्रिडिक्सन गरेर मैले त भनिगरिरहेको छु के त भनेदेखि चाहिँ नि एउटा अब ओलीजीले जुन प्रचण्डलाई बोक्नुभयो नि एउटा कथा मलाई आउँछ भन्नु भएन कि एउटा बिच्छी बाहिर बसिरहेको रहेछ भ्यागु त मजासँग पौडी खेल्दो रहेछ भन्नु भएको उसमा पोखरीमा अब बिच्छी त भित्र जान नसक्ने हो म पनि त्यो एकताल पोखरीको वारिपारी गर्नु पाए त कस्तो हुन्छ होला भनेर लौ न भ्यागु त दाई भनेर दोष तयारी गरेछ अनि के भन्दाखेरि मलाई यसो तिम्रो ढाडमा राखेर पारिसन पुर्याइदेऊ न कस्तो रमाइलो हुन्थ्यो होला भनेपछि तैँले मलाई टोकिस् भने मरिहाल्छु नि म तँलाई चाहिँ तेरो टोकिदिइहाल्छ तैँले भनेपछि आमै म के टोक्थेँ र टोक्दिनँ बाबा अनि भइसकेपछि कन्भिन्स गरेछ र ढाडा के राखेर बिचिराखेर ढाडा बिचिराखेर तर्न थाल्यो पोखरी अन्तिममा त्यहाँ पुगेपछि उसको गुण भ्यागुतालाई टोक्दियो हेर्नुहोस् भ्यागुतो नि मर्यो त्यो डुब्यो पनि मर्यो हेर्नुहोस् अब अहिले आएर के भन्दा पहिला त ओली माऱ्यो हेर्नुहोस् अब है अब सेकेन्ड मर्ने चान्सको त प्रचण्डको हेर्नुहोस् यिनीहरू के हुन्छ त एकाएक तपाईँले लेखेर राख्नुहोस् हेर्नुहोस् धोकाले राजनीति चल्दैन बाबा कस्तो कुरा गरे त अरे धोका दिएर राजनीति चल्छ सर्ट टेन पिरियड के त भने जस्तो हामीहरूको नेपाली उखान छ मुतको न्यानो अब यिनीहरूले के त भने लास्टिङ त गरेन यहाँ त कोही पनि स्टेट्सम्यान त रहन्छ हेर्नुहोस् स्टेट्सम्यान कोही पनि रहन्छ त्यस कारण सर्ट टेन पिरियड चाहिँ नि एउटा हाम्रो गाउँघरमा ऊ बेला सामन्त जुदे जस्तो गरेर राज्य चल्दैन र अब राज्यको खेल के भइसक्यो त भने खालि प्रधानमन्त्री को बनाउने मुख्यमन्त्री को बनाउने राष्ट्रपति को बनाउने अब आज आएर तपाईँको दुई अढाई महिना भइसक्यो यिनीहरूले अब राज्यपति गएन नि हेर्नुहोस् है देशमा कोलाहल भइराखेको छ मैको मार उगेर राखेको छ तपाईँको जुन अस्ति मजदुर आन्दोलनमा यातायात मजदुरको आन्दोलनमा त्यो त्यो लोसिएको त्यो किन लुट्यो भन्नुहोस् त त्यो के हो त सिभिल वारको सिम्टम हो हेर्नुहोस् त्यो चाहिँ नि मोबाइल पसलेर के गरिरहेको थियो भन्नुहोस् त अब नि केही पनि गरिरहेको थिएन नि त्यसले भनिसकेपछि अब यहाँ के नहुने घटनाहरू अब घट्छन् हेर्नुहोस् त्यस कारणले अब हामी अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छौँ हेर्नुहोस् अब त्यस कारणले अब यो कसले के गर्छ धेरै मान्छेले बुझिसकेको छ बुझ्नु भयो त्यस कारणले चाहिँ अब यसमा यस्तो यत्रो प्रडिक्सन नगरौँ यहाँ चाहिँ धोका छ त्यस कारण ओलीले गएर त्यसै के गरेर अहिले जसरी नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रपतिका उम्मेदवार रहनुभएका रामचन्द्र पौडेलको जित सुनिश्चित अहिले भनेर जो भनिँदैछ नि त्यो नहुने चान्सेस पनि उत्तिकै छ है उत्तिकै छ एकदम हेर्नुहोस् त्यस कारण अब भने जै जो बौरम भट्टराई साँचो अन्त्य रहेछ भनेर नि यहाँ रातारात अब के हुन्छ भने जो गान्धीले भनिएको छ कि जब पैसा बोल्छ भने सत्यमा रहन्छ अब बजार थापियो हेर्नुहोस् कसको मूल्य कति भनेर कुन सांसदको मूल्य कति के गर्ने भन्ने यिनीहरू सुत्दैनन् बुझ्नु भएन कि अर्को कुरा के त भने यदि राम्रो चाहिने व्यवस्था हुने हो भने जब आलङ्कारिक राष्ट्रपति हेर्नुहोस् जसको के छ भनेदेखि चाहिँ बिख नभा साँप भन्नु भएन कि बिख नभा साँपले टोकेर के गर्ने भन्नु भएन र त्यस कारणले चाहिँ आलङ्कारिक राष्ट्रपतिको लागि यत्रो मारपिट यत्रो प्रेस्टिज यो दौडधुप यो कार्यकारी राष्ट्रपति त होइन कार्यकारी राष्ट्रपति गरे नि यति गरे भन्नु ठिक छ भनेपछि आलङ्कारिक राष्ट्रपतिको लागि यिनले प्रेस्टिज जुन बनाए इन्टरनेसनलका मान्छे आए नेसनल गरे उता कुँदे चाइना हाबी भयो इन्डिया हाबी भयो अब भनिसकेको राम्रो सूचक होइन
भन्नुभयो कि उनीहरूको कुरा नि. त्यस कारणले अब यसले जित्छ भन्ने कुरा अब होइप लागेर कसैले भने कसैले नटेर्ने भइसक्यो. शेरबहादुरजीले भनेर काङ्ग्रेसभित्र टेर्ने पनि छैन, बुझ्नुभयो नि कि. ओलीले भनेर एमालेभित्र गर्ने पनि छैन, हेर्नुहोस्. र त्यस कारणले यसमा के त अनप्रेडिक्टेबल र यो धेरै अन्युलको कुराहरू. सायद यो राष्ट्रपतिको इलेक्सन भइहाले पनि नभए पनि अन्युलको वातावरण त्यसरी जानु. यसरी राज्य चल्दैन, हेर्नुहोस्. एक दुई तिन चल्दैन राज्य. अहिले अहिले यो राष्ट्रपति मनोनयन दर्ता पूर्वका केही साता जसरी अन्तर्राष्ट्रिय शक्ति केन्द्रका मान्छेहरूको दौडधुप नेपालमा चल्यो, त्यही दौडधुपले काम गरेको होला यो बिचमा. अहिले जसरी दुई महिनाको पिरियडमा नै एकाएक समीकरण जो बदलिने स्थितिमा आइपुग्यो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दौडधुपले काम गरेको हो. रोहितजी बढी तपाईँ बहुत राम्रो कुरा गर्नुभयो. अब अहिले आएर त हाम्रो स्थिति चाहिँ के भयो भन्नुहुन्छ भने, हाम्रो गाउँघरमा हुन्छ एउटा गरिब मान्छेले उसको जग्गा चाहिँ खेत बेच्न खोज्छ कि, खेत बेच्न खोज्छ अनि बिचमा दुईजना सामन्त दुख्छन्, बुझ्नु भएन कि. खबरदार त्यसलाई खेत नदिए भन्छ, मलाई खेत मलाई उसले उसलाई नदिए भन्छ, दुइटाले किन्दा पनि किन्दैन, हेर्नुहोस्. त्यो गरिबले खेत बेच्न सक्दैन भने जस्तै. अब अहिले आएर घटनाक्रमले गर्दाखेरि के त भने, अब जुदाइ नेपालीको भयो नि, हेर्नुहोस्. अब जुदाइ के हो भने, जुन सिआइएको चिफ श्रीलङ्काबाट फिर्ता गयो अब त्यो के त भने, अब अहिले आएर पेपरहरू इन्टरनेसनल पेपरहरूले के कभरेज गर्यो भने, नेपालले सधैँ सधैँ चाइनाले गर्यो, त्यसलाई फिर्ता गराउने काम के हो त, चाइनाले गर्यो. र त्यस कारण त्यो कुरा इन्डियनका पेपरहरूले पनि त्यही नै कभरेज गरिरहेको छ, हेर्नु. त्यो राम्रो सङ्केत होइन, बुझ्नु भएन कि. त्यो राम्रो सङ्केत होइन. यदि अब अहिले के भयो के भनाइ गरिरहेको छ भनेदेखि चाहिँ, उसले हात हतियार लिएर आउँछु भन्यो, उसको ट्रुप लिएर आउँछु भन्यो, अनि त्यसपछि हामीले रोकिदिउँ, राष्ट्रपतिको इलेक्सन छ भनेर रोकिदिउँ भन्दाखेरि त्यति अमेरिकनहरू त्यति मूर्ख छैन, हेर्नुहोस्. र अहिले के त बवन्डर भएको छ, भवन्डर भएको छ. र अब मूर्ख काम के भयो त भने, उनीहरू यहाँ आउँदाखेरि चाहिँ नि, यदि उनीहरूलाई केही गर्नु छ भने उनीहरू यहाँ आइरहनु पर्दैन, उनीहरूलाई केही गरिदिनु छ नेपालमा भने आइरहनु पनि पर्दैन, हेर्नुहोस्. अब भनेपछि एकपछि अर्को गल्तीहरू भइराखेको छ. परराष्ट्र चाहिँ नि के त भने, मन्त्रालय टोटल्ली फेल छ, हाम्रो परराष्ट्र नीति के त फेल छ. अब आएर अमेरिकाको सिआइएको चिफ यहाँ आउनु दिएन, ल अब चाइनाको आयो भने यसले के गर्छ कि, चाइनाले पनि रोक्नु पऱ्यो. इन्डियाको रको चिप्स नबसे होइन भोलि राति दुई तिन घन्टा भनिसकेपछि, अब यहाँ के त अराजनीति भइसक्यो भने है कि. त्यस कारण चाहिँ नि खालि के त भने, सत्ताको दौड, सत्ताको अब अहिले आएर यो राष्ट्रपति उसले त के गरिदियो त भन्नुहुन्छ भने, अब उतापट्टिको दौड सुरु भयो फेरि, सङ्घीय दौडहरू. अब फेरि को मुख्यमन्त्री भन्ने, को मन्त्री भनी चाहिँ के प्रिडिसन गर्ने भन्नुहोस् त. अब हामी अन्यलको वातावरणमा छौँ. अब चाहिँ कुइराका सिआइएको चिफलाई रोकेर प्रचण्ड नेतृत्वको सरकारले गजब गर्यो, राम्रो गर्यो. त्यो आँट जे भए पनि प्रचण्डले देखाउनु भयो भनेर यति बेला जो भनिँदैछ नि, यो चाहिँ उहाँले जस्तो रोकेर ठिक गर्नुभयो भनेर एका थरीले भनिरहेछन्, अर्का थरीले चाहिँ नरोकेको भए पनि हुन्थ्यो भनिरहेछन्, तर रोकेर राम्रो गर्नुभयो भन्नेहरू धेरै नजिकका. तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, उहाँका धेरै नजिकका जो उहाँका शत्रु छन् प्रचण्डजीको वरिपरि, तिनले चाहिँ गजब बनाएका छन्, जो संसार अर्को बुझ्ने मान्छे छन्, उहाँको ठुलो ब्लन्डर हो भनेर नि. आज अमेरिकन शक्ति कसैले रोक्न सक्दैन, हेर्नुहोस्. आज विश्वको उनीहरूले के त भने चाहिँ गभर्न गरिया छ. अब भनिसकेपछि ऊ आउँथ्यो 18 घन्टा, फेरि उसले पर्मिसन मागे पनि के रहेछ भने 18 घन्टा प्लेन के गर्नु त, पार्किङ दिए र म चाहिँ मेरै गाडी लिएर आउँछु र मेरो सुरक्षा अङ्ग सबै म के गर्छु लिएर आउँछु. उनीहरूको त त्यो छ, हेर्नुहोस्. जस्तो चाहिँ नि राष्ट्राध्यक्ष आउन त्यही हो, ऊ पनि राष्ट्राध्यक्ष भने कम स्ट्याटसको मान्छे त होइन. अब भनिसकेपछि श्रीलङ्का आइसक्दाखेरि चाहिँ के गरिदिएछ, यिनीहरूले क्यान्सल गरिदियो भनेपछि यो नराम्रो चिजको सङ्केत हो. जब कि राम्रो गर्यो भन्छ भनेदेखि चाहिँ ऊ एउटा ठुलो राजा रहेछ, बुझ्नु भएन राजा. अनि त्यसपछि चाहिँ नि समुद्रको किनारमा लगेर मेच हालिदिएछन्. मेच हालिदिइसकेपछि छालले के गर्यो त, घुँडासम्म हान्यो. हानिसकेपछि ये के हो यो छालले त, मलाई घुँडासम्म हान्यो भाइ, मलाई त के गर्छ कि भने, सरकारको विलक्षण प्रतिवाद देखेर दर्शन गरे सरकार, यो समुद्रले दर्शन गर्यो सरकार भनेपछि दङ्ग परेर राजा बसेछ के.
त्यतिको ठुलो छाला आएर त्यो मेसी एकदमै राजासदालाई सरकार त गइबस्यो भनेर नि र त्यसकारण जो ओलीलाई अहिले जो प्रचण्डजीलाई गजब काम गर्नुभयो भनेपछि प्रचण्डजीले चढियार रुखमा तल आफैले बन्चराएर हानिसक्नु भएको छ हेर्नुहोस् र त्यस कारणले चाहिँ यसमा चाहिँ अपरेसन नगरौँ र यसमा नेपालमा के भएको छ भने अब चाहिँ विकराल रूप सुरु भयो हेर्नुहोस् र त्यस कारणले म त के भन्छु भने नेपालीहरू धेरै अभागी रहेछ हेर्नुहोस् जो यिनीहरू जसरी ड्राइभ गर्यो नि कन्ट्री नराम्रोसँग ड्राइभ गर्यो भन्नु भयो भने कि अब चाहिँ यिनीहरूले निर्दिष्ट ठाउँ पुर्याउला भन्दा यिनीहरूले लर भिरमा खसाल्न ठिकै परेको छ त्यसमा के प्रेडिक्सन गर्ने हो भन्नु सिआइएका प्रमुख नेपाल आउन चाहनुको त्यो पछाडि जस्तो यी राष्ट्रपति निर्वाचन का सन्दर्भमा चाहिँ केही यसो बुझ्न खेल्न या हुन्छ नि केही भन्नका लागि थियो होला या के थियो होला यो पनि एउटा अनुमानको कुरा हो होइन यद्यपि यहाँले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका विभिन्न त्यो विषय पनि राम्रोसँग त्यो बुझेको अध्ययन गरेको चिन्तन गरेको एकजना व्यक्ति भएका कारणले पनि मैले सोधेँ यहाँसँग के थियो होला त किन एउटा कुरा चाहिँ म के भन्छु ताकि निर्वाचन नजिकैदैछ राष्ट्रपतिको यही बिचमा उनको यहाँ आउनुको स्वार्थ चाहिँ के थियो होला हेर्नुहोस् कुरा के छ भनेदेखि चाहिँ यही त हामी केमा विश्वास गर्छौँ नन एलाइनमा विश्वास गर्छौँ नन एलाइनमेन्ट कन्ट्री भन्छौँ र यहाँ सबैजना आइराखेको छ चाइनिजको नि आइराखेको छ र चाइनिजका चाइनिज खुफिया एजेन्सीका चिफहरू यहाँ आएछन् सामन्त गोयल त आएर चाहिँ कति घन्टा बसेकै हो सबै ओर्लिया छन् यहाँ हेर्नुहोस् ओर्लिँदाखेरि चाहिँ ऊ यहाँ आउँथ्यो आउँथ्यो भने चाहिँ उसलाई रोक्न पर्ने कारण त केही पनि थिएन हेर्नुहोस् के थियो उसले भने कुरा नमाने भए भइहाल्थ्यो नि भने जस्तो मानिलिउँ यति बेला सिआइएको प्रमुख एबिसमा जो नेपालमा आएका हुन्थे भनेदेखि नि अहिले जे भयो नि अहिले जे भइरहेछ यो पनि उनकै कारणले हो भनेर भनिन्थ्यो होला अब राष्ट्रपतिको निर्वाचन आउँदैछ राष्ट्रपतिको निर्वाचनमा तपाईँले अघि भने जस्तो ल दायाँ भयो अहिले जसरी रामचन्द्र पौडेललाई प्रचण्ड लगायतका नेताहरूले जसरी अगाडि सारे होइन उनी निर्वाचित भए पनि या सुभाष चन्द्र नेवाङ निर्वाचित भए पनि देशको राष्ट्रपति त अमेरिकाले चयन गरिदियो भन्ने खालको कुरा आउँथ्यो होला त ऊ मात्र होइन तपाईँले कस्तो तपाईँले के गर्नु ऊ मात्रै हो त ऊभन्दा पहिला कतिजना अमेरिकन ओर्लिसक्यो त किन नरोक्यो त तर फेरि अमेरिकालाई अमेरिकाको सन्दर्भमा यो विशेष गरी एमसिसी प्रकरणपछि अमेरिकालाई हेर्ने त्यो दृष्टि नेपालमा अलिकति फरक भएको छ नि होइन त्यो यथार्थ त हो नि केही पनि छैन जस्तो जनताले काग कराउँदै गर्छ पिना सुक्दै गर्छ यस्तो ठाउँको तपाईँ के प्रदर्शन गर्नुहोस् अघिल्लो दिन बानेश्वरमा उल्का मचाउँछ हाम्रो चाहिने के त भने जस्तो राजनीतिक दलहरूका तर्फबाट हुन्छ नि कहिले उल्का मचाउने कहिले त्यसलाई सामान्य रूपमा यिनीहरूले के हेर्छ सामान्य जनताका तर्फबाट साधारण जनताको तर्फ यहाँ जन्तै छैन भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ जबकि अघिल्लो दिन बानेश्वरमा त अब उल्कै हुन लाग्यो भनेर भन्यो नि हात काटिन्छ एमसिसी पास गर्यो भने हामी गोली थाप्छौँ भन्ने कतिवटा पसल तोडे कतिवटा पुलिसले पिटाई भेटे कतिवटा गरिसकेपछि जब मालिकले के गर्छ त भनेदेखि चाहिँ नि संशोधन सहित बाह्र बुवामा के गर्ने सही गर्ने भन्ने बित्तिकै भोलिपल्ट सामसुम भयो नि सामसुम भयो अब त्यहाँ भयो अब सुने अनुसार के त भनेदेखि चाहिँ चाइनिजले के गरे त पैसा खर्च गरिरहेको थियो अनि ती जम्मै पैसा खाएर बाहिर निस्केको थियो भन्ने पनि कुरा आयो हेर्नुहोस् आउँदाखेरि चाहिँ त्यो सिआइएको चिफ यहाँ आउँदाखेरि जे हुनु थियो त्यो त भइहाल्थ्यो हेर्नुहोस् ऊ आउँदा नि हुन्थ्यो नआउँदा नि हुन्थ्यो हेर्नुहोस् जे हुनु थियो त्यो भइहाल्थ्यो तर के त भने यिनीहरूले के गरे त भने अब अहिले आएर गर्दाखेरि कसको प्रति भक्तिभाव देखाए हेर्नुहोस् अब त्यो भोलिको दिनमा यसको रिजल्ट निस्किन्छ हेर्नुहोस् त राम्रो रिजल्ट निस्किँदैन यिनीहरूले के गरे त भने अन्धकार त नि के त भने अमेरिकनले यसलाई के गरेका छन् धेरै ठुलो प्रेस्टिजियस बनाएको छ तपाईँ बिएससी बिबिसी सुन्नु सिएनएन सुन्नुहोस् हेर्नुहोस् किनभने बिबिसी सिएनएनहरूले नेपाल जस्तोको नामै लिँदैन कहिलेकाहीँ यिनीहरूले मेन हेडिङमा जुन न्युज बनाएर यिनीहरू गरिरहेको छ र अहिले तपाईँले मैले सुने अनुसार चाहिँ स्पष्टीकरण के त दूतावासमा यहाँ अमेरिकन दूतावासमा अमेरिकनले सोकज गरिरहेको छ हेर्नुहोस् तिमीहरूले कसरी के आधारमा के गर्यो त स्वीकृत गरायो भन्ने कुरा भइरहेको छ भनेपछि अब यस्तो कुरा प्रदर्शन गरेर प्रेडिसन हुन्छ र यिनीहरूलाई ठुलो दशा के त लागेको छ हेर्नुहोस् कि कसैले नै आउनु दिनु हुँदैन जस्तो भुटानमा प्रवेश गर्नलाई कति डलर सो नगरिकन भित्र भनिदिँदैन नि गर्नै पऱ्यो त्यहाँभित्र जानलाई डलर सो नगरी जान पाउँदैन भने जस्तो कि यिनीहरूले सबैले रोक्नु पर्थ्यो चाइनाको खुफिया एजेन्सीहरू रोक्नु पर्थ्यो इन्डियाको खुफिया एजेन्सीहरू रोक्नु पर्थ्यो अनि अमेरिकन के त
ला रोग्या भए ठिक थियो भनिसकेपछि जब यिनीहरूले न्यु खोजेको त पहरालाई कुइनाचोट भन्छ नि हाम्रो गाउँघरतिर यिनीहरूले पहरालाई कुइनाचोट दियो हेर्नुहोस् यो शुभ सङ्केत होइन ल मैले देखेँ यहाँले भने जस्तो ल पहरालाई कुइनाचोटको चोट का रूपमा यो लिने हो भनेदेखि नि जस्तो यसले कुनै राजनैतिक दल विशेष या यहाँको कुनै गठबन्धन विशेषलाई त्यो प्रकरणले असर गर्ला या सिङ्गो देशलाई असर गर्ला सिङ्गो देशलाई असर गर्छ यसले के हुनसक्छ जे पनि हुनसक्छ हेर्नुहोस् यहाँ भोलि हुनुहोस् युक्रेन हुनु पनि सक्छ हेर्नुहोस् दुईवटा जुत्दाखेरि अब यति नेपालीले प्रचण्डले गरे भएन भने यहाँ तपाईँ कस्तो कुरा गर्नुहुन्छ प्रचण्डले रिजेक्ट गरे पनि होइन यो गठबन्धनले रिजेक्ट गरे पनि होइन अब आयो के चाइनाले रिजेक्ट गरिदियो चाइना के त पनि हाबी हो भन्ने पो गइरहेको छ तपाईँ इन्डियाको आज तक पढ्नुहोस् तपाईँले देखे टाइम्स अफ इन्डिया सबैले के कभरेज गर्यो त भने त्यो नेपालले सक्दै सक्दैन त्यो अमेरिकनलाई के गर्नु त सिआइए चिफलाई फिर्ता गर्नु भनेपछि यो चाइनिजको बकाउमा राखेर के गर्यो त हाम्रो बेइज्जती गर्यो भने पो गयो त अब त्यो जानु सबैभन्दा डेन्जर हो भन्नु भएन कि अनि गर्दाखेरि चाहिँ साँढे जुझाइ बादशाह मिचाइ भन्छौँ नि हामी त्यस कारणले चाहिँ भनेको यो प्रकरणलाई लिएर अमेरिकाले सिधा चिनसँग दुश्मनी गर्छ भन्ने कुरा हो एकदम र त्यसको चेपुवामा नेपाल पर्छ भन्ने हो नेपाल चिनको चाहिँ अब उसबाट हिँड्यो भने चिनले ड्राइभ गर्यो भन्ने गएको छ हेर्नुहोस् म्यास चिनले के गर्यो त अब नेपालमा उसको वर्चस्व कायम गर्यो भन्दाखेरि चाहिँ यहाँ इन्टरनेसनल परिप्रेक्ष्यमा हेर्नुहोस् चिनको के त भने जुन गएर चाहिँ नि युक्रेन युक्रेनमा गएर बारेनले भिजिट गर्यो हेर्नुहोस् बारेनले भिजिट गरेपछि अब त्यहाँ कति कति लजिस्टिक सामानहरू दिन्छु भनेर आएर के च्यालेन्ज गर्यो त्यहाँ थाहा छ यदि चाइनाले रसियालाई हतियार दियो भने ग्रेट वारकै त घोषणा हुन्छ भनेर त्यताबाट च्यालेन्ज दिइराखेको छ हेर्नुहोस् त्यत्रो उसलाई त दिन्छ भने रसियालाई च्यालेन्ज दिनेले आज नेपाल जस्तो एउटा टाइनी कन्ट्री हेर्नुहोस् आएर मैले भने ऊ आएर पनि हुने कुरा भइहाल्थ्यो हेर्नुहोस् नआए पनि हुने कुरा भइहाल्थ्यो उनीहरूले चाहेको कुरा गर्न छोड्दैन्थ्यो कि त्यस कारण म त भन्छु यहाँ त कता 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 नै चाहिँ नि कतिजना सुलेमानी पो हुने हुन् कि भन्ने पो डर लागेको छ त हेर्नुहोस् जुन इरानको सुलेमानीलाई जुन अमेरिकनले ऊ गरिदियो त्यहाँ त्यस्तो पो हुन्छ कि भन्ने त्यो त कालो बादल पो मडारियो त हेर्नुहोस् त्यसरी बुझ्ने मान्छे त निरा छैन त अब त जस्तो एक हिसाबले भन्यो भनेदेखि जस्तो नेकपा एमाले यति बेला भनिराखेको छ हुन त शीर्ष तहका नेताले भनेको छैनन् तर दोस्रो तह तेस्रो तहका नेताहरूले भनिराखेका छन् कि प्रचण्डले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको बहकाउमा लागेर यो गठबन्धन यो फुटाउने काम गर्नुभयो भनेर जो भनिरहेका छन् नि अब जस्तो यसले यदि त्यो ढङ्गले नै घटनाक्रमहरू अगाडि बढ्दै जाने हो भनेदेखि भोलिका दिनमा त देश त भयावह अवस्था अनि भइ आइसक्यो भने तपाईँ भयावह अवस्था आइसक्यो जबकि आफ्नो हेर्नुहोस् निर्दिष्ट बाटो हिँड्दैन भन्दा निर्दिष्ट बाटो हिँड्दैन यो त के हो भनेदेखि चाहिँ जहाँ जे मन लाग्यो त्यसमा डिसिजन गरिदिइहाल्ने हेर्नुहोस् यदि यो कन्ट्रीलाई राम्रोसँग लाने हो भने त्यो पाँच दलीय गठबन्धनमा जुन टु गरेर चाहिँ नि 15 वर्ष चुहाउने भनेर सबै मिसमास भोट गरेर चाहिँ के त भने आए त्यो गठबन्धन टुट्नु हुन्थेन हेर्नुहोस् त्यो गठबन्धनमा एउटा गठबन्धन भोट मारेर अन्तर्गत प्रधानमन्त्री बन्नै हुन्थेन हेर्नुहोस् अब गरिसकेपछि एकपछि अर्को गरिसकेपछि यहाँ कुरा कि इन्डियाबाट मान्छे क्वात्रा आयो खत्रा आइसकेपछि प्रचण्डजीले यत्रो नाक पार्नु भएको थियो उहाँलाई निम्ता आउँछ भनेर बुझ्नु भएन कि खत्राले त निम्ता त दिएन नदिएर के गरिदियो त भने अब टु आर द पिपुल सेज के त भने यो राष्ट्रपति हामीले भने मान्छेलाई तिमी गर अनि गरिस त्यसलाई समर्थन गरेनौ भने गऱ्यो भने अनि निम्ता आउँछ हेर्नुहोस् टु आर द पिपुल सेज अब त्यस्तै कुरा नत्र भने एक ठाउँमा गएर प्रधानमन्त्री भएको 2 महिना पुगेको छैन त्यो ठाउँमा गएर फेरि अर्कासँग गएर स्यापट्याप गरेर यो त के हो त भने बिहा गरे 2 महिना भएको छैन अनि अर्को स्वास्नी मान्छेसँग गएको जस्तो भोग्यो भएन भन्नुहोस् त भयो कि भएन भन्नुहोस् न बिहा गरे 2 महिना भएको छैन फेरि अर्को स्वास्नी मान्छेसँग सल्किन थालिसक्यो भने अनि त्यो पुरानो स्वास्नीले त्यसलाई छोड्छ पुरानो बिहा गर्नेले भयो त्यसै ओलीजीले नि छोड्ने कुरा हुँदैन ओलीजी एमाले यदि त्यसै छोड्यो भने यिनीहरू पनि के त भने जनताको नजरबाट गिर्छ हेर्नुहोस् अब यो आएर टफ टग अफ वारमा गयो हेर्नुहोस् अब गर्दाखेरि चाहिँ अब यो कन्ट्रीमा के त भने अमन चयन हुँदैन हेर्नुहोस् तपाईँ लेखेर राख्नुहोस् जनताले दुःख पाए र त्यस कारणले चाहिँ अब यहाँ के त अमन चयन हुँदैन अब यो राज्यै भएन यो अहिलेको यो पछिल्लो विकसित घटनाक्रम भनौँ न विशेष गरी यो गठबन्धन जो एक हिसाबले भन्यो भनेदेखि फेरबदल हुने जुन स्थिति सृजना भयो नि यसलाई चाहिँ नेपाली काङ्ग्रेसको सफलता भनेर भन्न मिल्छ कि मिल्दैन यो हेर्नुहोस् यहाँ जब कि कन्ट्रीले हारिसक्यो भने
जब देशले हार्छ भने कसले सफलता पायो कसले के गर्यो थाहा छैन हेर्नुहोस् कन्ट्रीले हार्यो यिनीहरूले जिते जिते सर्टेन पिरियड जिते हेर्नुहोस् जब कन्ट्रीले हारिसकेको छ नेपाली कहाँ षड्यन्त्र गरेर पनि कहिले के हुन्छ त राजनीति क्लियर कट हेर्नुहोस् क्लियर कट जानुपर्छ भन्नु भयो होइन कि आफ्नो सिद्धान्तलाई अगाडि राखेर प्रतिपक्ष बन्न डराउने जहिले पनि सत्ता जाने सत्ता मोह गर्ने लुची चुँडी खाने भाइ भाडदारहरूलाई के त भर्ने गरेर चाहिने कसले जित्यो कसले हार्यो सबैले हार्यो कन्ट्रीले सबैले जिते सबैले हारे भन्नु भएन कि र यिनीहरूले सबै मिलेर के हेर्दा कन्ट्री बर्बाद गरे र त्यस कारण यिनीहरूको हातमा यो देश रह्यो भने यो देशले के गर्दैन त अब सायद ग्लोबलमा नेपाल भन्ने नरहन पनि सक्छ भन्नु भएन त्यस कारण अब यहाँभन्दा के प्रिडिक्सन गरी भन्नुहोस् त अब कसले जित्नु अब त्यस्तो षड्यन्त्र गर्ने जित हुन्छ यो त जुवा खाल भयो कि भएन भन्नुहोस् त र त्यस कारण चाहिँ यस्तो जुवा खाल बनाएर जनता भाँडमा जाओस् यिनीहरूको सत्ताको लुचाचुडीमा लागेर कहिले चाहिँ कल्याण हुन्छ त्यो त्यस कारण के प्रश्न तपाईँ के सोध्नुहुन्छ म के जवाब दिएँ यही बिचमा हामी कुराकानीको अन्त्यमा छौँ जस्तो यो बिचमा गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको अलिक कडा वक्तव्य आएको छ होइन त्यो वक्तव्यलाई केहीले समर्थन गरेका छन् केहीले चाहिँ यति यसरी यति बेला प्रस्तुत नभएको भए हुन्थ्यो भनेर पनि भनेका छन् उता नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य दुर्गा प्रसाईको अभियानको विषयलाई लिएर पनि यति बेला विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् कतै अबको राजनैतिक कोर्स न त्यो दिशातर्फ चाहिँ अगाडि बढ्छ कि दुर्गा प्रसाईले जो लिएको जो अभियान हो त्यतातर्फ अगाडि बढ्छ कि भनेर पनि भनिरहेका छन् तपाईँलाई के लाग्छ यसमा एकदम राम्रो प्रश्न सोधिदिनुभयो तपाईँले म त सोधिदिनुहुन्न पनि म डर लागेको थिएँ हेर्नुहोस् यही हो अब सही दिशा लियो त्यसले हेर्नुहोस् राजा ज्ञानेन्द्र त्यति मूर्ख होइन भन्नु भएन किन मूर्ख होइन भनेदेखि चाहिँ यो गएर सोझै गएर पानासम्म बत्ती बाल्दैन हेर्नुहोस् र जुन शब्द राजा ज्ञानेन्द्रबाट आयो म चुप लाएर बस्दिनँ म चुप लाएर बस्दिनँ त्यो के भन्यो भन्नुहोस् त भनिसकेपछि अब तिमीहरूले खबरदार गरे हो नि र त्यस कारण यिनीहरूको यदि बुद्धि हो भने बुद्धि पुग्ने हो भने यो राष्ट्रपतिको इलेक्सन होइन यो गणतन्त्रै चाहिँ के त भनेदेखि चाहिँ मानेर म राष्ट्रपति हुन्छु राष्ट्रपति बनाइदिए के फरक पर्छ उसलाई भए जनताले विश्वास पनि गर्छ ज्ञानेन्द्र शाहलाई जनताले विश्वास पनि गर्छ हेर्नुहोस् उसले 18 करोडको लिमुजिन पर्ने जनता वास्ता छैन हेलिकप्टर चले पनि जनतालाई वास्ता छैन उसले गएर चाहिँ रुपियाँ फ्याले पनि कुमारीलाई दर्शन गरे पनि मतलब छैन भनेपछि यो यिनीहरूलाई चान्स दिया हो हेर्नुहोस् र त्यस कारण यसै उसले बोलेको छैन दुर्गा प्रसाईलाई मैले शुभकामना दिएको छु र मैले के भने प्रत्येक सचेत नागरिक अब सडकमा ओर्लिने भएर आएको छ यदि देश बचाउने हो भने वकिल भन्नु भएन कि वकिल सबै चाहिँ के त भने डाक्टर अब इन्जिनियर सबै चाहिँ सबै टिचर सबै अब सडकमा आउनुपर्छ भन्नु भएन र त्यस कारण यो तपाईँले लेखेर राख्नुहोस् यो दुर्गा प्रसाई के त अर्को जङ्गबहादुरको रूप हो यो हेर्नुहोस् हुन त यिनीहरूले प्रेस बिजेत गर्नु खोजेछन् बिजेत मैले लाज लाग्यो मेरो नेपाली हामीहरूको पहिला भनौँ म काङ्ग्रेस थिएँ काङ्ग्रेसकै हाम्रो एकजना सांसद चाहिने पड्किने हुनुहुन्थ्यो ठग्रे बैङ ठग्रे हेर्नुहोस् उहाँलाई कहाँले कसले दियो अधिकार जो मान्छेलाई बैङ्कले लेखेकै छैन बैङ्कमा चाहिँ पैसा तिर्नु छ भने बैङ्कबाट केही निस्केकै छैन भनेपछि ऊ चाहिँ बैङ्क ठग अब यिनीहरू चाहिँ देश ठग हेर्नुहोस् र त्यस कारण यो दुर्गा प्रसाईको अभियानलाई कम नसम्झिनुहोस् राजा ज्ञानेन्द्रको वक्तव्य जुन छ त्यो वक्तव्य सही समयमा आएछ त्यो वक्तव्यलाई ख्याल गरेर यिनीहरूको चाहिँ दिमागमा चाहिँ सुदिन आउने हो भने नेपालमा फेरि सुदेन्द्र केही फर्काउने हो भने गणतन्त्रै मानेर ज्ञानेन्द्रजी चाहिँ आउने हो भने राजा ज्ञानेन्द्र फेरि आउने हो भने उहाँलाई चाहिँ के त रेड कार्पेट राखेर चाहिँ के त पदस्थापना गरिदिए हुन्छ राष्ट्राध्यक्षको रूपमा नि राष्ट्रपतिकै राष्ट्राध्यक्ष नि अब राष्ट्रपति राष्ट्राध्यक्ष जे भयो त्यो गरिदियो राजा होइन जे हैसियतमा हो राष्ट्रिय प्रमुख त्यो हैसियतमा राख्दाखेरि चाहिँ यिनीहरू कल्याण हुन्छ हेर्नुहोस् जस्तो मैले यसमा अलिकति सोधेँ है तपाईँले भन्नुभएको चाहिँ जस्तो राष्ट्राध्यक्षका रूपमा भनेर भन्नुभयो अब जस्तो गणतन्त्र नै मानेर पनि भन्नुभयो होइन त्यो भनेको अब त्यसमा त हेर्नु नेगोसिएसन हुन्छ नि उसले फ्यालिदिए उसले होइन उसले भनेको मतलब के त मिलेर जाउँ भनेको छ नि मिलेर जाँदा चाहिँ केही चिज यिनीहरूले छोड्नुपर्छ केही चिज उसले छोड्नुपर्छ नेगोसिएसन टेबलमा त भर्नु पऱ्यो नि नेगोसिएसन टेबलमै नबसिकन अनि मन पनि मुख छान्ने हो अब ओलीजीले भनिदिनु भयो के त भनिदिनु चाहिँ दुई चारजना मान्छे पछि लागेर देखेर होइन 240 वर्ष के गर्नुभयो उहाँ 100 वर्ष त यो कन्ट्री एकीकृत गर्नलाई सावंश लाग्यो
यो यिनीहरूको बपौती होइन, ओलीजीहरूको बाउले जोडे होइन, यिनका बाजेले जोडेको पृथ्वीनारायण शाहले। तपाईँ पृथ्वीनारायण शाहको इतिहास पढ्नुभयो भने 12 वर्षभन्दा माथिका कोही पनि मान्छे घरमा बसिरहेको छैन, बन्दुक लिएर हिँडिरहेको छ। हेर्नुहोस् पूर्वमा पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिका साउँ हामी कुरा यो जोड्नलाई र शाहवंशको देन छ, कसैले त्यो लोकाउनु पर्दैन। हेर्नु गर्दाखेरि यो बेहाल भए देखिसकेपछि हेर्नुहोस् आफूले बेचिया घर पनि बेहाल भए देखिसकेपछि बाटाले चित्त दुख्छ। हेर्नु उसलाई चित्त दुखेकै हो र उसको यो वक्तव्यमा चाहिँ दम छ। हेर्नुहोस् यसलाई ख्याल ख्याल गऱ्यो भने यिनीहरू के त भने यिनीहरूलाई चाँस दियाओ, यो चाँसमा यिनीहरू डाँस गरौँ, भगवान् पशुपतिनाथले यिनीहरूलाई सद्बुद्धि दियोस्। मैले त भने त्यति हो। हेर्नुहोस् हुन्छ आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई पनि, धेरै धेरै धन्यवाद। मेरा कुराहरू मेरा शुभचिन्तक समक्ष राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद रोहित।